गुनासोबाट अर्गलीसम्म जाँदैछौँ। हाम्रो दीपक थापाजी हुनुहुन्छ अहिले। जिंदगी एक पल भी तुझसे होके जुदा सुन जरा। यो श्रृङ्गको बजार हजुरले देख्न सक्नुहुन्छ, धेरै राम्रो हो हजुर। यो यात्रा हामी अहिले चाहिँ कारबाट गरिरहेको छौँ, सधैँ बाइकबाट हुने यात्रा आज कारबाट गर्दा छुट्टै इन्टरटेनमेन्ट त भइरहेको छ, इन्जोय पनि लिइरहेको छौँ। बाटो एकदमै साँघुरो, अलि गाडीलाई भनौँ केयर गरेर चलाउनुहोस् है। आवाज कतिको भोइस कति ठिक छ त्यो। गाडीको पछाडि ईश्वर देखाइने भए कसको के लाग्छ र? साँच्चै हो पनि गाइस। बाटो बढाउने क्रममा एकदमै धुलो भएको महसुस छ दिपकजी। हजुर, धुलो अलि बढी भएको छ होइन, ठिकै छ। यो पछि अलि राम्रो होला भन्ने हामीले चाहिँ आशा गरौँ होइन। साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने यो कमगासदेखि बुटोल जाने बाटोको अवस्थाहरू यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने के छ यो बाटो कस्तो छ अवस्था भन्ने कुरा तपाईँ यो भिडियोबाट हेर्न सक्नुहुन्छ र सबैलाई चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ।
अलिकन यो मोडहरू बाटो साँघुरो हेर्नुहोस् एकदमै गाडीहरू बढी स्पिडमा आएको देख्न पनि सक्छौँ हामी। बाटोको अवस्था एकदमै साँघुरै छ। राख्नु सक्यो त्यहाँ पारि ठाउँहरू देखिँदैन हामी यो भोल्टेक्सरको बजारनिर आइरहेको छौँ। यहाँ अलिकन मेगा ब्याङ्कहरूको मेगा ब्याङ्क अनि साइन रेसनमा ब्याङ्क सिटी एक्सप्रेसहरू ब्याङ्कको सुविधाहरू देख्न पायौँ। बजार एकदमै साँघुरो छ यो डाँडोमा कारण अलिक साँघुरै छ। पार्किङको व्यवस्था त्यति नभएको बाटो एकदमै साँघुरो। यो पहाडमा जग्गा पनि हामीले यस्तो देखिरहेको छौँ। यो भोल्टेक्सरको बजार हेर्नुहोस् है, सानो बजार तर राम्रो छ। जाम लाग्यो जस्तो हामीलाई अलिक गाह्रो हुने भयो। यो जाम त्यति लामो होइन तर यसलाई हामी जामै भनौँ। बजारको व्यवस्थापन र बाटो बनाउने सन्दर्भमा अलि प्लान बिना होइन दिपकजी बनाउँदा अलिकन गाह्रो भइरहेछ। हेर्नुहोस् दुईवटा गाडीहरू ओहोरदोहोर गर्नलाई एकदमै गाह्रो देखिरहेका छौँ हामी। एउटा गाडी उता एउटा गाडी उता फेरि मिस्टेक भोल्टेक्सरको बजारबाट पनि हामी यहाँबाट पार भइसक्यौँ। हाम्रो यात्रा आज अर्गलीको यात्रा छ। तर बाटोको अवस्था उही नै हो, बाटो साँघुरो तर त्यति गाह्रो त होइन। बाटो खिच्ने अवस्था हो।
पनि ती साँगुरो र धुलो अलिकति बढी हामीले महसुस पनि गरिरहेको छौँ। विवेकजी यसो के छ भन्नु न तपाईँको केही? तपाईँको अब यो पोलेटक्सरबाट रिडीसम्मको बाटोको अवस्था हेर्न सक्नुहुन्छ कस्तो छ। यदि तपाईँ टाढा हुनुहुन्छ, बिमिको यात्रा गर्दै हुनुहुन्छ भने यो बाटोको अवस्था हरेक कुराहरू के छ भन्ने कुराहरू यो भिडियोबाट देख्न सक्नुहुन्छ। झर्ने बाटैतिरै छौँ। ओह्रालो बाटो भएको कारणले गाडी पनि अलिक स्पिड देखिरहेको छ। गाडी अलिक स्पिड नै छ गाइज। साथीहरू हेर्नुहोस्, यो बाटो रिडी झर्ने बाटो एकदमै धुलो र अनि बाटो बढाउनु त बढाएको छ, तर एकदमै गाह्रो। धुलोले हिँड्ने गाह्रो। हेर्नुहोस्, बड़ा महफूज रहता हूं तेरे मिलने का शुक्राना खुदा से रोज करता हूं। बाटो एकदमै धुलो छ, कारणले चाहिँ यसो आउँदा धुलोबाट पत्ती कपडाहरू लाएर आउन सक्नुहुन्छ। तेरे मिलने का शुक्राना खुदा से रोज करता हूं।
युट्युब च्यानलहरूमा बढी राइडिङको फोटाहरू सरी भिडियोहरू हाल्ने भएको कारणले पहिला म बाइकहरूमा राइडिङहरू कमेन्ट्री मेरो हुँदैन थियो। आज कमेन्ट्री गरौँ भनेर यसो यो सुरुवात गरौँ भनेर चाहिँ मैले कमेन्ट्री गरिरहेको छु। कस्तो छ कमेन्ट्री यसो हजुरहरूले कमेन्ट गरिदिनु होला। हेर्नुहोस् है गाइज, यो हामी रेडी धर्दैछौँ। हाम्रो यात्रा आज अर्गलीसम्मको एकदमै धुलो छ, एकदमै धुलो छ। हजुर यदि गुल्मी आउँदै हुनुहुन्छ भने बाटो पिच थियो पहिला, यो बाटो बढाउने क्रममा एकदमै धुलो गराइरहेछ। आउँदा धुलोबाट बन्ने कपडाहरू लगाएर आउनुहोस् गुल्मी घुम्दै हुनुहुन्छ भने। मेरो यात्रा पनि आज कारबाट भएको थियो होइन भने कमेन्ट्री गर्नाले गाह्रो हुन्थ्यो होला। बारी देखिने गुल्मी र यतातिर पाल्पा है, यो देखिने पाल्पा, यो पाल्पा अनि यो अर्हाची र गुल्मी पनि देखिन्छ यहाँबाट। यो पारी देखिने डाँडा चाहिँ पाल्पा हो। आज यो अर्गलीसम्मको यात्रामा मैले भिडियो बनाएका थियौँ। उहाँ चाहिँ गुरुजी नहुनु मेरो आफ्नै नजिकको मित्र। के छ दिपकजी, के छ भन्नुहोस्, यो यात्राको क्रममा एकदम कस्तो लागिरहेछ भन्नुहोस्। एकदम रमाइलो भइरहेछ आज। हजुर बालछालाको यात्रा यसरी पहिलोपटक आज। विशेष गरी हामी आज एउटा प्रोग्राम एलआइसीको यसो गरौँ। ल आऊ ल आऊ। यो बाटोमा आउँदा चाहिँ हाम्रो बेलौती बेच्ने भाइहरू एउटा भेटिरहेको छ। बाबु कति हो बेलौतीलाई, कति बाबु बेलौतीलाई कति? 50 रुपियाँ। अनि यो के छ, यो बेचेर अनि पैसा कमाएर के गर्छौ त? मम्मीलाई दिने? अनि कति दिन्छौ त मम्मीलाई? अनि के छ यो कोरोनामा मार्क्स छैन भाइको, मार्क्स रहन्छ नि, कति कमाउँछौ यो दिनमा लगभग बाबु? बेलौती यो खुर्सानी बेच्न लिएको रहेछौ। यो खुर्सानी चाहिँ कसरी? 50 रुपियाँ हो र। ठिक छ, हामी एउटा बेलौती लैदिन्छौँ होइन। अनि ठिक छ, हामी धेरै लगेर के गर्ने होइन। हामी दुईजना मात्र। कति आज कति बेच्यौ ल भन त? ए पहिलो हो। ल गाइज है, ल पैसा दिनु भयो छैन, 50 मसँग
खान्छ नि छ होला हमदम भी है तू साथ कति रुपियाँ 100 रुपियाँ नि होइन 50 तू जो कभी दूर रहे ल गाइज ल थ्याङ्क यू हामी यहाँ बेलावती पनि किन्यौँ हेर्नुहोस् बेलावती यहाँ किनेर राखेका छौँ यो अलि हामी बढी चाहिँ यो युट्युब च्यानलहरूमा हामी भनौँ न अलिकति भाइरल भएको पनि देखिरहेको छौँ कि होइन कसैले काफल बेचेको कसैले सुन्तलाहरू बेचेको यो देखिरहेको छ हामीले पनि एउटा चाहिँ भिडियो खिच्ने क्रममा बाटोमा एकजना भाइले चाहिँ बेलाउती बेच्ने भनेको कारणले यसलाई हामी एउटा चाहिँ भिडियोमा राखेका छौँ अब के छ भने उहाँहरूले यो कुनै पनि फलफुलहरू बेचिसके पछाडि आफ्नो पढाइ खर्चहरू अथवा फ्यामिलीको खर्चको लागि यो पैसा खर्च गर्नु जस्तो हामीलाई लाग्छ किनभने यति यसलाई चाहिँ हामी सदुपयोग नै यो होइन दिपकजी सदुपयोग नै हो किनभने यसलाई हामी युज गर्न सकेन यसरी बेचेन अनि आखिरी कोइरै जाने हो होइन दिपकजी के छ ल भन्नुहोस् अरू केही ठिक छ नि होइन रमाइलो भइरहेछ हामी यो बेलावती किनेको यो काँचो काँचो छ है खासी मिठो हुँदैन जो पाक्न पनि अलिकन पाकेको ठिकै छ होइन गाइज कस्तो छ होइन हाम्रो यात्रा हजुरले कमेन्ट हजुरले गरिदिनु होला बेलावती एकदमै पाकेको रहेछ है अगाडि देख्न चाहन्छु म त्यति गुलियो त रहन्छ है अलि लिन्छौँ गाइज 11 बजेको प्रोग्राम थियो तर हाम्रो अझै एकदमै ढिला भइरहेछ अब त्यो बाटोको अवस्था सबै कुराहरू हेर्दा अलिकन हामी त्यो समयमा त्यो प्रोग्राममा पार्टिसिपेट गर्न सकेनौँ एकदमै मिठो गीत राख्नु भएको छ हाम्रो गुरुजीले यो देखिने यो ठुलो डाँडा चाहिँ यो पाल्पा हो यो पाल्पा होइन दिपक चाहिँ पाल्पा नि होइन के भन्छ यो ठाउँलाई के भन्छ कालीगण्डकी त देख्न सक्दैनौँ तर रिडी खोला अहिले देखियो भने हामीले त्यो चाहिँ खोलालाई देखाउने प्रयास गर्नेछौँ यो देखिने चाहिँ रिडी खोला यो पछि तल गइसकेपछि कालीगण्डकीमा देखिने गर्छ यो खोला हाइड्रो पावर कहाँनिर हजुर यो हाइड्रो पावर पनि त्यहाँ बन्न लागेको छ भन्ने कुरो होइन बनेको होइन बनेको पुरानै हो ए पुरानै हो ए यहाँनिर हजुर हजुर यहाँ तानसेन 35 किलोमिटर भन्यो है तानसेन 35 किलोमिटर भन्यो
लगभग यहाँबाट तम्घास र तानसिलपाल्पा बराबरको डिस्टेन्समा छ बरस। आधी घन्टा चलायो भने त सकिन्न नि त, चिसो बढिन्छ। यो त यहाँ त धेरै गीत भएको होइन। ए हजुर खाल्दा खाँदैन नि त तात्छ नि। हजुर एकदमै गर्मी रेडी झर्दा एकदमै गर्मीको महसुस भयो। अनि हामी गाडीहरू पनि एसी चलाइरहेको छौँ। तेरे चेहरे से अब ना मेरी नजर हटती है, तेरी दुआओं में शामिल मेरी दुआ रहती है। तुझसे कहा जुदा हूँ मैं, तुझसे कहा जुदा हूँ मैं, एक तुझ पे ही बना हूँ मैं, तुझसे कहा जुदा हूँ मैं। तेरे चेहरे से अब ना मेरी नजर हटती है, तेरी दुआओं में शामिल मेरी दुआ रहती है। तुझसे कहा जुदा हूँ। होइन त्यही ठिक थिएछ त्यो भिडियो बनाउनु हम तो ऐसे टूटे फूटे से थम थड़म से दिन दहाड़े बैठे बैठे गिर गए मुंह के बल। गाइस हामी एकदमै अब रेडीको नजिक आइरहेको छौँ। अब त्यो सम्भव भयो भने हजुरहरूलाई हामी अझै रेडी 2 किलोमिटर हेर्नुहोस् 2 किलोमिटर दीवाने तेरे मेरे बिल्कुल तो कहीं मेरे जैसे, हम हैं उल्टे सीधे से, छोड़ो ना रोना बाटो पनि एकदमै यो अहिले पछिल्लो समय यारों की। बाटो बढाउने क्रममा ढुलो भएको छ। अन्तले त त्यस्तो बाटो चाहिँ किन यो बिगड़ी सी आदत है सालों की है, बिखरे से ख्वाबों को मुट्ठी भर के जीले, लम्हों को दिल में बंद करके हम जी ले। गहरी है मीलों सी यादें अपनी धीरे उतरे जो मौजों में लंबी सांसें खींचे, बन जाए किनारे तू पैरों के नीचे। दीवाने तेरे मेरे बिल्कुल तो तेरे मेरे जैसे, हम हैं उल्टे सीधे से, छोड़ो ना रोना धोना, जब तक किस्म में है ना यारी यारों की। सुनो ना हरी सी बातें झूठी रूठी दे पाऊं खुशी
गाइस अब हामी यो कालीगण्डकीको के दृश्यहरू देखाउन गइरहेको छौँ ल गाइस ल जाउँ न गाइस हेर्नुहोस् यो कालीगण्डकी दिपकजी यो कालीगण्डकी होइन यो कालीगण्डकी अनि यो पारी देख्नुहुन्छ अनि यो स्याङ्जा होइन यो पारीदेखि नै स्याङ्जा यो बाटो चाहिँ पहिला खुलेको थिएन अहिले चाहिँ बाटो खुलेको रहेछ अनि तपाईँको कालीगण्डकी यसैलाई भन्छ है कालीगण्डकी र तपाईँको चाहिँ हामी यो देखिरहेको छौँ यहाँ पुल यो पाल्पा अर्घाँची र सरी पाल्पा अनि गुल्मी र स्याङ्जाको यो तिनमुखे होइन तिनमुखे यो पुल बनाउँदैछ भन्ने कुराहरू म सुनिरहेको थिएँ र यो हेर्नुहोस् यो बनि पनि सकेको छ र अरू कुरा तपाईँलाई चाहिँ अझै रमाइलो कुराहरू हामी नजिकै यहाँ एउटा यो कुन पार्क हो दिपकजी हजुर यहाँ पार्क रहेछ है यो कुन पार्क भन्ने थाहा भएन यो हेरौँ देवदत्त पार्क देवदत्त पार्क यसको कहानी त मलाई त्यति जानकारी छैन जेस हेर्नुहोस् यो पार्कलाई साथीहरू हेर्नुहोस् यो रेडी झन्ने बेलाको बाटो एकदमै यो पहिरो माझबाट गइरहेको छ बाटो एकदमै धुलो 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 एकदमै गाह्रो गाइस यो हामी रेडी आइसक्यो यहाँबाट रेडी बजार चाहिँ सुरु हुँदैछ हेर्नुहोस् यो बजारको स्थिति अथवा बजार कत्रो छ भन्ने कुरा त्यति ठुलो होइन सानो बजार छ हेर्नुहोस् राम्रो छ रेडी पुल यो हजुर यो रेडी खोला हो यो कालीगण्डकीमा हामी असारदाबाट त्यो खोलामा गएर यो जोइन हुने गर्छ र हामी यो पाल्पामा हामी प्रवेश गरिसकेका छौँ यात्रा एकदमै रमाइलो भइरहेको छ